हामी नर्मलाइजेसन मा पुगेका छौं। Data transformation by normalization. The measurement unit used can affect data analysis. For example, changing measurement units from meters to inches for height or from kilograms to pounds for weight may lead to very different results. Actually, के हुन्छ भने जुन एट्रिब्युट को रेंज अलि ठुलो छ, लार्जर भ्यालु भएको एट्रिब्युट छ भने त्यो एट्रिब्युटले प्रेडिक्सनमा अलिकति भाइटल रोल प्ले गर्न थाल्छ के हैन। अब मेजरमेन्ट युनिट सानो छ भनेपछि त एट्रिब्युटको भ्यालुहरु ठुलो ठुलो हुने भयो नि त हैन। तर एक्चुअली भ्यालु अलिकति ठुलो छ भन्दैमा प्रेडिक्सनमा त्यसको रोल इम्पोर्टेन्ट हुन्छ भन्ने त हैन नि त, रियालिटी त त्यो हैन हैन। तर हाम्रो एट्रिब्युटको भ्यालु लार्ज भयो भने त्यस्तो बिहेभ चाहिँ गर्छ फेरि प्रेडिक्सन सिस्टमले। जुन एट्रिब्युटको भ्यालु अलिकति ठुलो छ अनि त्यो एट्रिब्युटले चाहिँ प्रेडिक्सनमा रोल प्ले बढी गर्न थाल्छ। त्यस्तो नहोस् भनेर नै हामीले ट्रान्सफर्मेसन गर्ने हो, नर्मलाइजेसन गर्ने हो। अब ठुलो रेन्ज त्यसैले सबैलाई सानो रेन्जमा एउटा कमन रेन्जमा ल्याउन खोजेको त्यो भएर। In general, expressing an attribute in smaller units will lead to larger range for that attribute and thus tend to give such attribute greater effect or weight. Prediction को लागि चाहिँ अब भ्यालु लार्ज हुने बित्तिकै त्यसको इफेक्ट अलिकति बढी हुन्छ। To help avoid dependence on the choice of measurement units, the data should be normalized or standardized. Standardization पनि भन्छ यसलाई हैन, कुनै कुरा स्केलिङ, स्ट्यान्डर्डाइजेसन, नर्मलाइजेसन जे भने पनि एउटै कुरा हो। This involves transformation the data to fall within a smaller or common range such as -1,1 or 0,1। यसले चाहिँ कुनै एउटा स्मल रेन्जमा, अब रेन्ज यही हुनुपर्छ भन्ने, नट हार्ड एन्ड फास्ट। Normalizing the data attempt to give all attribute an equal weight. There are many methods for data normalization. The major normalization methods are min-max normalization and z-score normalization. अरु पनि छन् हैन, डेसिमल स्केलिङ भन्ने पनि छ, डेसिमल नर्मलाइजेसन भन्ने पनि छ। तर मेजरमा चाहिँ हाम्रो डेसिमल भन्दा पनि यिनीहरु नै बढी युज हुन्छ। मिन म्याक्स नर्मलाइजेसन र जेड स्कोर नर्मलाइजेसन चाहिँ अलिकति पपुलर बढी छ। यसले चाहिँ हाम्रो डेटालाई चाहिँ it performs linear transformation on the original data. Suppose that min and max are minimum and maximum values of attribute A. Min-max normalization maps a value B of A to NV in the range new min, new max using following formula. Min र max चाहिँ डेटा को आफ्नो मिनिमम र मैक्सिमम भ्यालु भयो। न्यू मिन र न्यू मैक्स चाहिँ हाम्रो डेटा को चाहिँ न्यू, हामीलाई न्यू रेंज को मिनिमम र मैक्सिमम हो। नर्मलाइजेसन गरेर हामीले कुन रेन्जमा भ्यालुलाई लान खोजेका छौं, जस्तो 0,1 रेन्जमा भ्यालुलाई 0 र 1 को रेन्जमा 0 देखि 1 को रेन्जमा भ्यालुलाई लान खोजेको हो भने हामीले न्यू मिन भनेको 0 हुने भयो, न्यू मैक्स भनेको 1 हुने भयो। -1 to 1 + 1 को रेन्जमा भ्यालुलाई हामीले नर्मलाइज गर्न खोजेको हो भने न्यू मिन भनेको -1 हुने भयो, न्यू मैक्स भनेको +1 हुने भयो हैन। ओके, रेन्ज चाहिँ त्यो जुनसुकै पनि हुन सक्छ। दिस इज द फर्मुला फर min-max normalization. अब यसमा चाहिँ
यो पछाडिपट्टिको टर्म जुन हुन्छ यो कुनै कुनै ठाउँमा एब्सेन्ट भएको पनि देखिन्छ। यो पछाडिपट्टिको टर्म नराख्ने हो भने रेन्ज विल बी 0,1 बाई डिफल्ट 0 र 1 को रेन्ज हुन्छ हैन। पछाडिपट्टिको रेन्ज यो भ्यालु यो पार्ट पनि राख्ने हो भने रेन्ज चाहिँ हामीले जुनसुकै पनि डिफाइन गर्न मिल्छ। अब यसमा चाहिँ 0 र 1 हुने हो भने यो टर्म पछाडिको टर्मको इफेक्ट केही पनि हुँदैन। 1 माइनस 0 1 ले मल्टिप्लाई भयो हैन प्लस 0 मल्टिप्लाई बाई 1 प्लस 0 हुँदैछ 0 र 1 को रेन्जमा। भनेपछि 0 र 1 को रेन्ज हो भने यो टर्मको इफेक्ट नै हुँदैन खासै। त्यो बाहेक अरु रेन्ज हुँदाखेरि चाहिँ यो पछाडिपट्टिको टर्मले काम गर्छ। Okay, another one is Z-score normalization. In Z-score normalization, it is also called zero mean normalization. The values for an attribute A are normalized based on the mean and standard deviation of A value, a value B of A. The value V of A is normalized to NV as follows. NV भनेको new value हैन, NV equal to V minus mu divided by sigma standard deviation. This is the formula for Z-score normalization. This यो यसरी normalize गरेपछि जुन normalized value जुन आउँछ त्यसको mean always 0 र standard deviation चाहिँ जहिले पनि 1 हुन्छ। 0 mean unit standard deviation Z-score normalization बाट। This is also called standard normalization हैन। स्ट्यान्डर्ड नर्मलाइजेसन पनि भन्छौं यसलाई हामीले। त्यही हो स्ट्यान्डर्ड नर्मलाइजेसन भने पनि यही नै हो। Okay. Is so called standard normalization or scaling. And this is the formula for standard deviation. Standard deviation calculate गर्ने formula चाहिँ यो very simple. Bi minus mu को whole square summation and divided by n को square root. Let's say an example of min-max and Z-score normalization. This is the given data. We have to normalize it to we have to normalize this value by using min-max and Z-score normalization. दुईटै मेथडबाट नर्मलाइज गरेर हेर्नु पर्ने छ यो डेटा सेटले। We have given two data columns, salary and age. Now, min-max normalization. अब हाम्रो
ओके, अब यसमा चाहिँ हामीले कुनै एउटा डेटा भ्यालुलाई मैले स्यालेरी 45,000 लाई चाहिँ नर्मलाइज गरेर, यो चाहिँ नर्मलाइज्ड भ्यालु हो है, यो नर्मलाइज्ड भ्यालु हो। यहाँ राखेको भ्यालुहरु चाहिँ नर्मलाइज्ड भ्यालु। यो नर्मलाइज्ड भ्यालु कसरी आयो त भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिरहेको छ क्याल्कुलेसनमा। स्यालेरी 45,000 को लागि क्याल्कुलेसन गरेका छौं हामीले। सुरुमा चाहिँ स्यालेरी 45,000 थियो। 45,000 न्यू स्यालेरी एनसाल भने न्यू स्यालेरी भन्न खोजेको हो मैले, इक्वल टु अब हाम्रो फर्मुला लगाउने हो भने v माइनस के थियो हाम्रो मिनिमम, v माइनस मिनिमम डिवाइडेड बाइ मैक्सिमम माइनस मिनिमम। v माइनस v भने त आफै स्यालेरी माइनस मिनिमम स्यालेरी कति छ त 32,000 डिवाइडेड बाइ मैक्सिमम स्यालेरी कति छ 58,000, मिनिमम स्यालेरी 32,000, 58,000 माइनस 32,000। अब रेंज 1 र 0 नै हो भने यो 1 माइनस 0 प्लस 0 भयो, यो टर्मको खासै इफेक्ट हुँदैन। मैले यो रेंज भनेको छ भने चाहिँ त्यही रेंजमा हाल्दै पनि भयो, क्वेशनमा दिएको छ भने रेंज, अदरवाइज हामीले 101 कै रेंज चुज गर्दा हुन्छ। नाउ यो भ्यालुलाई चाहिँ अब हामीले क्याल्कुलेट गर्ने हो भने यो 0.5 आउँछ। भनेपछि रेंज गिवन छैन भने हामीले म्याक्सिमम रेंज 1 दिदा हुन्छ, मिनिमम 0 म्याक्सिमम 1। रेंज दिएको छैन भने त्यही 0 र 1 युज गर्दिदा हुन्छ। अहिले चाहिँ गिवन छ हैन यता टेबलमा। हजुर, रेंज गिवन छ नि त यता टेबलमा है। अब 45,000 माइनस 32,000 भनेपछि यो चाहिँ कति हुन्छ त भन्दाखेरि 13,000 डिवाइडेड बाइ 58,000 माइनस 38,000 भनेपछि 32,000 भनेपछि यो चाहिँ 26,000, 0.5। सर यो रेंज चाहिँ सधैँ 0 र 1 को बीचमा हुन्छ कि 1 भन्दा म्याक्सिमम हुन नि सक्छ? यो हैन, यो रेंज जति पनि हुन सक्छ क्या, +1 +10 -10 -10 to +10 -5 to +5 जति पनि हुन सक्छ क्या यो रेंज। यति नै भन्ने खास फिक्स हुँदैन। अब नर्मली चाहिँ हामीले चाहिँ 0 1 अर्थात +1 -1 to +1 युज गर्ने गरेको रिजन चाहिँ के हो त भन्दाखेरि, किन हो त भन्दाखेरि जस्तो कुनै एट्रिब्युटको भ्यालु आफैमा पनि अब डिफरेन्ट, जस्तो कुनै भ्यालु चाहिँ 5 नै होला हैन, कुनै भ्यालु चाहिँ 50 नै होला। त्यो भएको हुनाले नर्मली धेरै जसो प्र्याक्टिस गर्ने, हामीले धेरै जसोले युज गर्ने रेंज चाहिँ त्यो हो। तर हामीले के कुरामा कन्फर्मेसन चाहिँ हुनु पर्यो भन्दाखेरि सबै भ्यालु ट्रान्सफर्म भएर कमन रेंजमा आउँछ भन्ने कुरामा चाहिँ हामीले क्लियर हुनु पर्यो क्या। अब 0 to 1 कै रेंजमा नर्मल्ली भ्यालुहरु हुँदैन, अर्थात -1 to -1 to +1 कै रेंजमा सधैँ भ्यालुहरु हुँदैन। त्यो भएको हुनाले त्यो रेंजमा राखिरा, तर नट हार्ड एन्ड फास्ट सबैलाई कमन रेंजमा हाम्रो भ्यालुहरु ठुलठुलो छ कमन रेंजमा राख्ने हो भनेपछि मैले -10 to +10 को रेंजमा पनि भ्यालु ल्याउन सक्छु। त्यो पनि नर्मलाइजेसन हो, त्यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन रेंज यही भन्ने। तर प्र्याक्टिस भएको मैले भने नि कमनली प्र्याक्टिस हुने रेंज चाहिँ 0 1 र +1 -1 कै रेंज हो, -1 to +1 को रेंज। ओके, स्यालेरी 0.5 आयो, यो नर्मलाइज स्यालेरी यही यहाँ राखेको हो हैन। अब त्यसपछि चाहिँ सिमिलरली अरुको लागि पनि हामीले नर्मलाइज गर्न सक्छौं। यो चाहिँ अब हाम्रो 0 नै आउँछ होला,
किनभने मिनिमम स्यालेरी पनि 32,000 छ, स्यालेरी पनि 32,000 भयो भने त 32 माथिको टर्म 0 भइहाल्यो, माथिको टर्म 0 हुने बित्तिकै यहाँ यो 0 भइहाल्छ। सिमिलरली अरूलाई पनि हामीले गर्न सक्छौँ। अब सबैको लागि क्याल्कुलेसन गरेर देखाउनु पर्ने हुन्छ एक्जाममा सोधिहाल्यो भने। लेट्स से एउटा एजको लागि पनि यहाँ लेखेको छौँ हामीले 42 लाई पनि नर्मलाइज गरेका छौँ हामीले। 42 माइनस मिनिमम एज कति छ त 26 डिवाइडेड बाई मैक्सिमम एज माइनस मिनिमम एज 48 माइनस 26 42 माइनस 26 भनेपछि दिस इज हाम्रो 1416 डिवाइडेड बाई 48 माइनस 26 भनेपछि 18 त्यसपछि 18 प्लस 4 22 0.727 आयो। दैट इज राउन्डिङ गर्दाखेरि 0.73। ओके, यहाँ एज पनि यहाँ मिनिमम छ, 0 नै छ एजको नर्मलाइज्ड भ्यालु पनि, किनभने मिनिमम एज यहीँनिर छ। मिनिमम एज जुन हुन्छ त्यो भ्यालु चाहिँ जहिले पनि 0 नै आउँछ नर्मलाइज हुँदाखेरि, किन यो न्युमेरेटर 0 हुन्छ 26 माइनस 26 भएर हैन। हाम्रो एज पनि 26, मिनिमम एज पनि 26 हुँदाखेरि यो 0 भइहाल्यो। यो 0 हुने बित्तिकै होल टर्म 0 हुन्छ। ओके, टेबलमा प्लेस गरेको भ्यालु यो अलि क्लियर भएन सर। के रे यो मिन म्याक्स नर्मलाइजेसन टेबलमा यो भ्यालु कसरी प्लेस गरेको अलि क्लियर भएन। यो यहाँ टेबलमा भएको यो टेबल, यो त गिवन डेटा सेट भयो। यहाँबाट मिनिमम र म्याक्सिमम निकालिरा हो क्या हामीले। जस्तो तिमीले के भने क्वेशन के क्लियर भएन रे? यता नेक्स्ट टेबल सर 23 सर। यहाँ हजुर हजुर हजुर, यो त नर्मलाइज्ड भ्यालु हो कि, यो त ओरिजिनल टेबल त यो हो नि त। मैले त यो नर्मलाइज्ड भ्यालु हो यो। हाम्रो आउनुपर्ने सोलुसन चाहिँ यो भयो नि सर। के रे? हाम्रो आउनुपर्ने सोलुसन चाहिँ यो भयो हैन? हामीले हेर्नु पर्ने त यहाँ हो नि त, गिवन डेटा टेबल त यो हो नि त हैन। यसलाई हेरेर नर्मलाइज गर्नु पर्यो नि त यसलाई। यहाँ त यो त नर्मलाइज गरेर निकालिसकेपछि भ्यालको भ्यालु हो। यो त हेर्ने हैन, मैले त यहाँ क्याल्कुलेसन गरेर भ्यालु राखिरा हो। त्यही त बुझेँ। अनि यो 0.19 र 0.27 आएको बुझेन सर। ए 0.19 र 0.27 यो चाहिँ हजुर। ल 0.19 पनि निकालेर हेरौँ न हैन। यो चाहिँ अब हाम्रो स्यालेरी यहाँ चाहिँ कति छ 37,000 छ स्यालेरी है। भनेपछि पछाडिपट्टिको टर्मको इफेक्ट हुँदैन। 37,000 माइनस 32,000 हैन। दिस स्यालेरी माइनस मिनिमम स्यालेरी 37,000 माइनस 32,000 भनेपछि यो 5,000 हुन्छ। डिवाइडेड बाई maximum salary minus minimum salary 58,000 minus 32,000 त्यो भनेको 26,000 0.19 सिम्पल छ। त्यो पछाडिपट्टिको टर्मको इफेक्टै हुँदैन केही पनि 0 र 1 को रेन्जको लागि। त्यो पछाडिपट्टिको टर्म हामीले राखे पनि त्यो आउने के नि त्यसले असरै गर्दैन। 0.19 आयो। जसको एज को लागि यो 32 एज को लागि हेर्ने हो भने 32 माइनस 26 मिनिमम एज 32 माइनस 26 गर्दाखेरि यो चाहिँ कति भयो त 6 भयो। डिवाइडेड बाई डिनोमिनेटरमा मिनिमम एज मैक्सिमम एज माइनस मिनिमम एज। मैक्सिमम एज 48 माइनस 26 भनेपछि 48 माइनस 26 हुँदाखेरि 22 0.27
यसरी आएको यो नर्मलाइज गरेर राखेको अनि यो म्याक्सिमम भ्यालु जुन हुन्छ त्यो चाहिँ 1 आउँछ हैन जहिले पनि किनभने न्युमेरेटर र डिनोमिनेटर सेम आउँछ के त्यतिखेर जस्तो म्याक्सिमम 58000 स्यालेरीलाई गर्ने हो भने 58000 माइनस 32000 तल पनि 58000 माइनस 32000 हुन थाल्छ अनि न्युमेरेटर र डिनोमिनेटर सेम हुन थाल्यो भने 1 हुन थाल्छ यहाँ पनि 1 भएको त्यही रिजन हो एजमा पनि यहीँनिर म्याक्सिमम एज थियो होला जहिले पनि म्याक्सिममको लागि 1 आउँछ मिनिमम भ्यालुको लागि 0 आउँछ अरु भ्यालुको लागि चाहिँ कति आउँछ थाहा हुँदैन फेरि ओके यो रेन्ज त हामीले त म्याक्सिमम 1 दिएको हुनाले त यो टेबलमा चाहिँ 1 प्लेस गरेको त हो नि केमा जुन हामीले त म्याक्सिमम रेन्ज 1 देखाउँ नि त्यता नर्मलाइजेसन गर्दाखेरि त्यही यता टेबलमा प्लेस गरेको त हो नि स्यालेरीको म्याक्सिमम रेन्ज 1 भनेर ए फिक्स गरेको भन्दा पनि क्याल्कुलेट गर्दा नि त्यति नै आउँछ फिक्स त्यो क्याल्कुलेट नगर्दा नि त्यति नै आउँछ क्याल्कुलेट मिनिमम र म्याक्सिममको लागि क्याल्कुलेट नगर्दा नि हुन्छ त्यो भएर किनभने आउने त्यही नै हो यो हामीले क्याल्कुलेटै गरेर निकाले हो कि यो पनि निकाल्न चाहिँ तर त्यति नै आउँछ क्या मिनिममको लागि जहिले पनि 0 आउँछ नर्मलाइज्ड भ्यालु म्याक्सिममको लागि जहिले पनि नर्मलाइज्ड भ्यालु 1 नै आउँछ क्या हैन त्यो फिक्स गरेको भन्दा पनि क्याल्कुलेट गरेर त्यति आउँछ नै त्यसैले क्याल्कुलेट गरेर फास्ट सिधै लेखिदिँदा नि हुन्छ धेरै क्याल्कुलेसनले फर्मुला हाल्मा भ्यालु हाल्ने इक्वल टु 1 भनेर इक्वल टु 0 भनेर सिधै लेखिदिँदा हुन्छ फरक पर्दैन त्यो क्याल्कुलेसन गरे पनि नगरे पनि आउने त्यही नै हो भ्यालु हाल्दैन भ्यालु हालेपछि फर्मुलामा देखाइदिने हैन अनि त्यो भएको हुनाले त्यसरी आउँछ okay another one is z score normalization बाट पनि नर्मलाइज गर्नु छ यही टेबललाई हामीले भनेपछि अब यसमा चाहिँ हाम्रो मीन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्छ है मीन र स्ट्यान्डर्ड डेभिएसन दुईटै क्याल्कुलेट गर्नुपर्छ मीन स्यालेरी क्याल्कुलेट गर्न त सजिलो छ हैन एउटाको लागि गरेर देखाइदिएको छ म अर्कोको लागि पनि देखाइदिन्छु हैन यहाँनिर चाहिँ एउटाको लागि चाहिँ हाम्रो स्याम्पल राखेका छ अनि जस्तो मीन स्यालेरी कति भयो त हाम्रो भन्दाखेरि क्याल्कुलेट गरौँ न 45000 प्लस 32000 प्लस 58000 plus 37000 divided by 4 43000 is the mean salary 43000 mean निकालेको हो पहिला त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो हैन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला चाहिँ यहाँ छ हाम्रो यो समेसन डिवाइड बाइ n गरेर vi माइनस म्यू को स्क्वायर म्यू भने मीन को समेसन डिवाइडेड बाइ n को स्क्वायर रुट निकाल्नु पर्यो हैन अब यसको लागि चाहिँ मैले क्याल्कुलेसन गर्न सजिलो हुन्छ भनेर एक्सेल खोले फर्मुला नत्र त्यसमा गाह्रो भइराख्छ अब हाम्रो यसमा फर्स्ट स्यालेरी 45000 छ भनेपछि फर्मुला अनुसार 45000 माइनस 43000 हैन किनभने चाहिँ मीन कति छ 43000 आएको छ मैले यहाँनिर फर्मुला लगाउँछु इक्वल टु पावर 45000 माइनस 43000 सिधै 2000 लेखे पनि भयो हैन 45
38,000 minus 43,000 कमा 2 स्क्वायर गर्नलाई कमा 2 गरे हो हैन प्लस हेर्नुस् है त्यसपछिको स्यालेरी कति छ हाम्रो 32,000 यहाँनिर 32,000 आयो 32,000 minus 43,000 हैन BI minus mu त्यसपछिको स्यालेरी कति छ हाम्रो 58,000 58,000 minus 43,000 प्लस स्क्वायरिङ गरिरहेको छु मैले स्क्वायर्ड सम निकालिरहेको छु लास्टमा स्यालेरी कति छ 37,000 minus 43,000 कमा 2 अब यसलाई चाहिँ डिवाइड बाइ 4 गर्नु पर्यो डिवाइड बाइ n भनेपछि स्क्वायर्ड सम आयो डिवाइड बाइ 4 अनि यसको स्क्वायर रुट पनि निकाल्नु पर्यो $9,823.44 स्ट्यान्डर्ड डेभिएसन निकालेको 9,823.44 स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ नर्मलाइज्ड भ्यालु हो है यहाँको टेबल हामीले ओरिजिनल गिवन टेबलबाट भ्यालुहरु लिनु पर्छ नाउ ट्रान्सफर्म स्यालेरी इक्वल टु 45,000 45,000 लाई ट्रान्सफर्म गर्दाखेरि अब फर्मुला लगाउने 45,000 माइनस salary minus mean salary divided by standard deviation सजिलो छ क्याल्कुलेट गर्दिनुस् हैन त्यहाँनिर 2000 आयो divided by 9,823.44 0.203 आयो 0.203 that means 0.20 मात्रै लेख्यो भने भयो स्यालेरी को यसको पनि यसरी नै निकाल्ने हो हैन यसको लागि पनि हामीले म एउटा निकालेर देखाइदिन्छु यहाँनिर सबभन्दा पहिला मीन एज निकाल्नु पर्यो हामीले मीन एज म यहीँनिर निकाल्छु यसमा मीन एज चाहिँ हाम्रो 42 26 48 32 42 26 48 यसमा 32 थियो क्या हो divided by 4 37 है आया mean age 37 mean age आया 37 mean age आएपछि अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्यो हैन स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नको लागि इक्वल टु 37 आयो है हाम्रो mean age mean age आएको छ मैले यहाँ फर्मुलामा सिधै हाल्दिन्छु स्क्वायर रुट अफ हाम्रो एज कति छ सुरुमा रे 42 minus 37 त्यसपछि 26 छ एज हाम्रो
26 minus 37 त्यसपछि 48 छ हाम्रो एज 48 minus 37 त्यसपछि एज 32 छ 32 minus 37 को स्क्वायरिङ गर्दै स्क्वायर्ड सम डिवाइड बाइ 4 को स्क्वायर रुट निकाल्दैछौँ भनेपछि 8.54 मिन चाहिँ कति छ 37 छ स्ट्यान्डर्ड डेभिएसन 8.54 आयो भनेपछि अब चाहिँ हामीले ट्रान्सफर्म 42 लाई ट्रान्सफर्म गरेर हेरौँ सजिलो छ अब 42 माइनस मिन एज 42 माइनस मिन एज भनेपछि कति हुने भयो त हाम्रो 42 माइनस मिन एज भनेपछि 37 5 भयो हैन डिवाइडेड बाइ अनि स्ट्यान्डर्ड डेभिएसन 8.54 0.58 आयो 59 लेखा छ राउन्डिङ अफ गर्दाखेरि यस्तो भएको हो हैन यो 585 5 भन्दा माथि छ नि त पछाडीको टर्म त्यो भएको हुनाले यो राउन्डिङ अफ भएर 59 भएको इन दिस वे अनि अब यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि मिन भ्यालु भन्दा थोरै हुनेहरु नेगेटिभमा आउँछन् मिन भ्यालु भन्दा बढी भ्यालु जसको छ त्यो चाहिँ पोजिटिभमा आउँछ जहिले पनि त्यही नै हो यसको अनि यसमा अब यो स्यालेरीको मिन निकाल्नुस् 0 आउँछ यसको मिन अब यसको मिन निकाल्नुस् यसको मिन चाहिँ अब 0 आउँछ यसको त क्लियरली देखिन्छ यो -1.29 प्लस 1.29 0.59 माइनस 0.59 आएछ 0 मिन युनिट स्ट्यान्डर्ड डेभिएसन अब नर्मलाइज भ्यालुको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने यिनीहरुको स्ट्यान्डर्ड डेभिएसन 1 आउन थाल्छ अब स्यालेरी र एज दुईटैको ओके इन दिस वे जेड स्कोर नर्मलाइजेसन पनि हामीले गर्न सक्छौं यो चाहिँ गर्न जान्नु पर्छ है यिनीहरु चाहिँ सोध्न पनि सक्छ Okay, now data reduction, another topic. Data reduction techniques can be applied to obtain reduced representation of the data set that is much smaller in volume. It closely maintains integrity of the original data that is mining on the reduced data set should be more efficient and produce the same एनालिटिकल रिजल्ट यसमा चाहिँ डेटाको साइज रिड्युस गर्ने हो हामीले तर साइज रिड्युस गर्ने भन्दैमा फेरि जुन पाए त्यही तरिकाले रिड्युस गरेर त भएन हाम्रो के हुन्छ भने ह्युज भोल्युम अफ डेटालाई माइनिङ गर्दा आउने रिजल्ट र त्यो डेटाको साइज रिडक्सन गरिसकेपछि त्यो रिड्युस्ड जुन रिप्रेजेन्टेसन छ त्यसलाई माइनिङ गर्दाखेरि आउने रिजल्ट अलमोस्ट सिमिलर छ भने why not to reduce किन रिड्युस नगर्ने त त्यो माइनिङ फास्ट हुन्छ नि त्यसैले पोसिबल भएसम्म हामीले डेटाको साइजलाई रिडक्सन गर्नुपर्छ बट के चाहिँ हुनु पर्यो फेरि त्यो साइज रिडक्सन गरेर माइनिङ रिजल्टमा नेगेटिभ इम्प्याक्ट दिनु भएन विदाउट रिडक्सन माइनिङ रिजल्ट जस्तो आउँछ अलमोस्ट त्यही टाइपको रिजल्ट रिड्युस्ड रिप्रेजेन्टेसनमा पनि आउनु पर्यो Data reduction strategies include dimensionality reduction, numericity reduction, and data compression. Dimensionality reduction. अब dimensionality reduction मा चाहिँ हामीले number of variables नै घटाइदिने हो क्या dimensionality reduction भनेको we have to reduce the number of variables
or simply number of attributes or simply number of columns नै घटाउने हो त्यो टेबलकै टर्ममा हामीले टर्मिनोलोजी युज गर्यौं भने it is the process of reducing number of random variables or attributes under consideration. Dimensionality reduction method include wavelet transforms and transformation and principal component analysis, which transform or project original data into smaller space. Attribute subset selection is method of dimensionality reduction in which irrelevant, weakly relevant or redundant attributes or dimensions are detected and removed. अब यो लास्ट मेथड चाहिँ सजिलो छ यसमा चाहिँ हामीले के गर्छौं भनेपछि एट्रिब्युटहरु इरिलेभेन्ट एट्रिब्युट्सहरु छुट्याउँछौं पहिला कोरिलेसन एनालिसिसबाट छुट्याइन्छ which one is relevant which one is not relevant भनेर कोरिलेसन एनालिसिसबाट हामीले तिनीहरुको रेलेभेन्स चेक गर्छौं र इरिलेभेन्टहरु हटाइदिने रिमुभ गर्दिने विकली रिलेभेन्टहरु पनि हामीले रिमुभ गर्न सक्छौं बाँकी चाहिँ राख्ने त्यसपछि के हुने भयो नम्बर अफ एट्रिब्युट्स घटेर जाने भयो माइनिङ फास्ट हुन सक्ने भयो र अलमोस्ट माइनिङ रिजल्ट सिमिलरै हुन्छ झन् राम्रो पनि आउन सक्छ इरिलेभेन्ट एट्रिब्युट छन् भने त रहेछन् पहिला र इरिलेभेन्ट एट्रिब्युटहरु हामीले हटायौं भने त माइनिङ रिजल्ट झन् राम्रो पनि आउन सक्छ विकली रिलेभेन्टहरु हटाउ रिमुभ गर्दा पनि खासै फरक पर्दैन अनि अर्को चाहिँ हाम्रो यो एट्रिब्युट्स सबसेट सिलेक्सन मेथड भन्दा बाहेक हाम्रो दुईटा मेथड थियो एउटा चाहिँ वेवलेट ट्रान्सफर्मेसन र प्रिन्सिपल कम्पोनेन्ट एनालिसिस भन्ने यिनीहरु पनि डाइमेन्सनालिटी रिडक्सनमै युज हुने हो अब यिनीहरुको यहाँ डिटेल हाम्रो मा पढ्नु पर्दैन हामीले यो वेवलेट ट्रान्सफर्मेसन र प्रिन्सिपल कम्पोनेन्ट एनालिसिसको डिटेल हामीले पढ्नु पर्दैन तर जस्ट यिनीहरुको कन्सेप्ट के रहेछ टर्म आएको भएर कन्सेप्ट चाहिँ राख्दियौ न भनेर यिनीहरुको कन्सेप्ट यस्तो हो है भनेर यहाँनिर राखेको छ अलिकति कन्सेप्ट मात्रै यिनीहरुको डिस्क्रिट वेवलेट ट्रान्सफर्म is a linear signal processing technique when applied to data vector x transforms it to a numerically different vector x dash of wavelet coefficients. The two vectors are of the same length. यसले x भन्ने डेटा भेक्टरलाई x dash भन्ने कोएफिसिएन्ट को भेक्टरमा कन्भर्ट गर्छ वेवलेट कोएफिसिएन्ट को भेक्टरमा बट यहाँनिर x को साइज जति हुन्छ x dash को साइज पनि त्यति नै हुन्छ है फेरि नम्बर अफ भेरिएबल्स जति छन् नम्बर अफ एट्रिब्युट्स जति छन् डेटा सेटमा नम्बर अफ कोएफिसिएन्ट पनि त्यति नै आउँछन् x dash मा भनेपछि अहिलेसम्म त रिड्युस भएको छैन साइज है अहिलेसम्म साइज रिड्युस भएको छैन एक्ज्याक्टली x को साइज जति छ x dash को साइज पनि त्यति नै छ The complex approximation of the data can be retained by storing only a fraction of the strongest of the wavelet coefficient. For example, all wavelet coefficient larger than some user specified threshold can be retained. अब हामीले जुन x dash भन्ने कोएफिसिएन्ट भेक्टर जुन आयो त्यसमा भएको सबै कोएफिसिएन्ट भेक्टरहरुलाई हामीले राख्दैन युज गर्दैनौं के we use only strong coefficient vectors or we define some threshold हैन त्यो थ्रेशोल्ड भन्दा माथि भ्यालु भएको कोएफिसिएन्टहरु राख्छौं अरु हटाइदिन्छौं देन बल्ल के भयो साइज रिड्युस भयो र त्यसलाई माइनिङ गर्छौं अनि another one is dimensionality reduction by using principal component analysis PCA यसको पनि कन्सेप्ट मात्रै हो यहाँनिर PCA converts k-dimensional data vector into c-dimensional vector where c is less or equal to k is the number of orthogonal vectors that can be used to represent data. These c orthogonal vectors are called principal
components of the original data set. अब यहाँनिर हाम्रो अनि हामीले चाहिँ के डाइमेन्सनल डेटालाई सी डाइमेन्सनल डेटामा कन्भर्ट गर्ने हो. सी भनेको यहाँनिर नम्बर अफ orthogonal vectors हुन्. These orthogonal vectors are called principal components of the data vector. Now orthogonal vectors हरु निकालिसकेपछि normally c less or equal to k हुन्छ. Sometimes k हुन पनि सक्ला. अब रिड्युस नहुने रहेछ, खासै रिड्युस गर्न नसकिने डेटा रहेछ भने त इक्वल टु k पनि हुन सक्छ c. नत्र c less than k नै हुन्छ नर्मली. Each data vector is represented as linear combination of c principal component vectors. पछि चाहिँ हामीले principal component हरु निकालिसकेपछि यसरी रिप्रेजेन्ट गर्छौं. PCA works for numeric data only and it is useful when the number of dimensions is large. यसले non numeric data like ordinal data हाम्रो nominal data को लागि काम गर्दैन. फेरि हामीले अस्ति types of attributes में nominal attributes, ordinal attributes अनि interval scaled र ratio scaled चारवटा टाइप को attributes पढाएको छौं. त्यसमा interval scaled र ratio scaled attributes भनेको चाहिँ numeric attributes हुन्. ordinal र nominal भनेको चाहिँ non numeric attributes हुन्. non numeric attributes को लागि PCA ले काम गर्दैन. numeric attributes को लागि मात्रै काम गर्छ यसले चाहिँ. यिनीहरुको जस्ट कन्सेप्ट हो यो. यसरी सोध्दैन होला खासै, अब आको भएर मैले कन्सेप्ट सम्म राखिदिएको. यिनीहरुको अब ठुलठुलो डेरिभेसन नै हुन्छ, त्यो चाहिँ हामीले यहाँ पढ्नु पर्दैन. Okay, numericity reduction. Numericity reduction techniques replace the original data volume by alternative smaller forms of data representation. These techniques may be parametric or non-parametric. यसमा चाहिँ दुईटा मेथड छ डेटा को साइजलाई रिडक्सन गर्ने, प्यारामेट्रिक मेथड र नन प्यारामेट्रिक मेथड. अब प्यारामेट्रिक मेथडमा चाहिँ हाम्रो के हुन्छ भनेपछि हामीले डेटा स्टोरै गर्दैनौं के हैन. A model is used to estimate the data so that typically one data parameters need to be stored instead of actual data. मैले तर आउटलायर्सहरुलाई चाहिँ स्टोर गर्नुपर्ने हुन्छ है. फेरि आउटलायर्सहरु चाहिँ हामीले स्टोर गर्नुपर्छ किनभने आउटलायर्सलाई त त्यो मोडलले दिदैन. यसले भने चाहिँ के हो भन्दाखेरि हाम्रो जस्तो फर एक्जाम्पल गिवन डेटा स्टोर नगरेर त्यो डेटाको रिप्रेजेन्टेसन गर्ने अनि रिग्रेसन मोडल अर लग लिनियर मोडलहरु बनाउने पहिला आफैले. त्यस्तो त्यो डेटाबाट रिग्रेसन मोडल लग लिनियर मोडलहरु बनाउने हैन. डेटा स्टोर नगर्ने अनि त्यो मोडल बनाइसकेपछि त्यो मोडल चाहिँ डेटाको प्रेडिक्सन गर्नको लागि युज हुन्छ नि त. त्यसपछि त्यो मोडलको प्यारामिटरहरु मात्र स्टोर गर्ने, डेटा स्टोर नगर्ने. बिकज प्यारामिटर स्टोर गर्यौं भनेपछि त्यो मोडल युज गरेर डेटा त जेनेरेट गर्न सकिन्छ नि त हैन. त्यो भएको हुनाले त्यसो यसले चाहिँ यस्तो भन्छ, डोन्ट स्टोर डेटा, rather we need to store only the parameters. प्यारामिटर मात्रै स्टोर गरे पुग्छ र त्यो प्यारामिटर युज गरेर अनि हामीले डेटालाई जेनेरेट गर्न सक्छौं. त्यतिखेर प्यारामिटर मात्रै स्टोर गर्दाखेरि त अब हाम्रो ड्रास्टिकली रिड्युस हुन्छ साइज. Non-parametric methods for storing reduced representation of the data include histograms, any clustering, sampling, data cube aggregation, etc. अब एग्रिगेसन में तो अब हाम्रो एग्रिगेट गरेर समराइज डेटा स्टोर गर्ने हो. सैम्पलिंग में चाहिँ हामीले लार्ज पपुलेसन बाट चाहिँ सर्टेन रिप्रेजेन्टेटिभ स्याम्पल को डेटा मात्रै हाले त्यो स्याम्पललाई मात्रै स्टोर गर्छौं अनि त्यसलाई माइनिङ गरौँला हैन. क्लस्टरिङ में चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ नि
क्लस्टरिङ गर्ने हो डेटाको, अनि एभ्री क्लस्टरबाट हामीले डेटाहरू पिक गरेर राख्न सक्छ। अनि हिस्टोग्राममा चाहिँ अब हामीहरूले जस्तो डेटा छ भने त्यो डेटालाई एज इट इज स्टोर नगरेर त्यसको हिस्टोग्रामहरू मात्रै स्टोर गर्ने, हिस्टोग्रामको इन्फर्मेसन। जस्तो फर इक्जाम्पल मसँग डेटा छ होइन 5 6 7 8 अब यस्तो टाइपको डेटा छ भने जस्तो मैले अब केही न केही इन्टरभल डिफाइन गर्छु। अब एउटा त हिस्टोग्राम भने कस्तो हुन्छ भन्दाखेरि हिस्टोग्राम रिप्रेजेन्टेसन भनेको सपोज मसँग डेटा छ 5 5 7 8 8 9 10 12 12 13 14 16 17 17 यस्तो टाइपको डेटा छ अरे मसँग है। भनेपछि अलिकति अझ राख्छु म डेटा 18 18 18 20 लाइक यस्तो डेटा छ। भनेपछि एउटा त हिस्टोग्रामको रिप्रेजेन्टेसन भनेको कस्तो हो भन्दाखेरि 5 को फ्रिक्वेन्सी 2 छ हैन, 5 अनि त्यसको फ्रिक्वेन्सी दुईटै स्टोर गर्छ हिस्टोग्रामले चाहिँ। अनि त्यसपछि हाम्रो 7 अनि अझ फ्रिक्वेन्सी मैले रियालिटीमा त धेरै हुन्छ नि त हैन। 8 को फ्रिक्वेन्सी 2 छ, 9 10 12 हैन, 9 10 हैन, 12 12 को फ्रिक्वेन्सी 2 हुँदा हुँदा सो वान अनि 18 को फ्रिक्वेन्सी 17 भयो, 18 को फ्रिक्वेन्सी 3 20 यसरी मैले डेटा स्टोर गर्छु। यो पनि अलिकति रिडक्सन भएर जान्छ साइज, अझ फ्रिक्वेन्सी धेरै छ भने चाहिँ अझै धेरै रिडक्सन हुन्छ। अझ मैले यो भन्दा पनि बेटर रिडक्सन कसरी गरिन्छ त भन्दाखेरि रेन्जमा डिफाइन गर्ने क्या। जस्तो 5 to 10 को लागि एउटा रेन्ज बनाउने, 5 to 10 मा कतिवटा भ्यालु छन् त 1 2 3 4 1 2 3 4 5 6 7 7 वटा भ्यालु छ। 10 to 15 को लागि अर्को रेन्ज डिफाइन गर्ने, 11 to 15 भनौँ न। अनि 1 2 3 4 5 6 4 5 4 मात्रै 1 2 3 4 and 1 2 3 4 मात्रै। 16 to 20 को लागि अर्को 1 2 3 4 5 6 7 यति मात्र रिप्रेजेन्ट गरे पुग्यो। अब हिस्टोग्राम भनेको चाहिँ फिगरै बनाइरा हुन्छ बनाउन चाहिँ, तर फिगर यसैको मैले जुन अहिले डेटा देखाएँ त्यसैको फिगर बनाउने हो। 5 to 10 मा हिस्टोग्राम 7 साइजको हुने हो एउटा बार, 10 to 11 to 15 मा 4 साइजको बार हुने हो हैन, 16 to 20 मा 7 साइजको बार हुने हो हैन। ओके, त्यही हो। यसरी पनि हामीले डेटाको रिड्युस्ड रिप्रेजेन्टेसन गर्ने गरिन्छ। Another one is data compression method पनि हुन्छ। In data compression, transformations are applied so as to obtain reduced or compressed representation of data. अब यहाँ त अब डेटा कम्प्रेसनको टेक्निकहरु नै हामीले एल्गोरिदमहरु नै लगाएर कम्प्रेस गर्नुपर्ने हुन्छ। If the original data can be reconstructed from the compressed data without any loss, information loss, the data reduction is called lossless. And if instead we can reconstruct only an approximation of the original data, then the reduction is called lossy reduction. A compression मा चाहिँ lossless र lossy compression हुन्छ। I think you know very well.
अब हाम्रो ओरिजिनल जो कम्प्रेस डेटाबाट ओरिजिनल डेटा जस्ताको त्यस्तै निकाल्न सकिन्छ भने लसलेस कम्प्रेसन हो त्यो, हैन? हैन, कम्प्रेस डेटाबाट हाम्रो ओरिजिनल डेटा जस्ताको त्यस्तै निकाल्न सकिँदैन भने द्याट इज लसेस कम्प्रेसन। कम्प्रेसन भएर कम्प्रेस साइज डेटाको साइज घट्यो भने द्याट डेटा क्यान बी माइन्ड इन फास्ट वे। जस अलिकति यहाँ रिडक्सन गर्ने भनेको साइज घटाउने, साइज घटाएपछि फास्ट माइनिङ गर्न सकिन्छ भन्ने कन्सेप्ट नै हो। डेटा डिस्क्रिटाइजेसन एन्ड कन्सेप्ट हायरार्की जेनरेसन। अब डिस्क्रिटाइजेसन र कन्सेप्ट हायरार्की हाम्रो यसको अलिकति कुराहरू त हामीले पहिला पनि गरेको हो, हैन? हिजोको क्लासमा, हैन? यसमा चाहिँ अझ यही टपिक भएको हुनाले अझ डिटेलमा सोधिदिन पनि सक्छ कि भनेर अनि राखेका छौँ हामीले। Discretization reduces the number of values for a given continuous attribute by dividing the range of attribute into intervals. Interval labels can then be used to replace actual data values. अब हामीले चाहिँ न्यूमेरिक डेटालाई डिस्क्रिटाइज गर्दाखेरि रेन्ज डिफाइन गर्छौं, एभ्री इन्टरभलहरु डिफाइन गर्छौं, इन्टरभलको लागि लेभल राखा हुन्छ, हैन? अनि त्यसपछि ओरिजिनल डेटा भ्यालुलाई, न्यूमेरिक डेटा भ्यालुलाई त्यो इन्टरभलको लेभलले रिप्लेस गर्दिन्छ। डिस्क्रिटाइजेसन भने त्यही हो, हैन? अनि जस्तो म अहिले एक्जाम्पल पनि दिन्छु, हुन त अस्ति पनि दिएको थिएँ मैले। Concept hierarchies reduce data by collecting and replacing low-level concepts, such as numeric values of attribute age, by higher-level concepts such as young, middle-aged, or senior. अब यसमा concept hierarchy generation पनि भइरहेको हुन्छ, हैन? सँग यो दुईटै रिलेटेड कन्सेप्ट हुन्छन् क्या। हामीले डेटा डिस्क्रिटाइज र अनि यो कन्सेप्ट हायरार्की जेनरेसन रिलेटेड कन्सेप्ट हो। डिस्क्रिटाइजेसनकै हेल्पबाट चाहिँ हामीले कन्सेप्ट हायरार्की जेनरेट पनि गर्न सक्छौं। जस्तो डेटा डिस्क्रिटाइजेसन एन्ड कन्सेप्ट हायरार्की जेनरेसन क्यान बी परफर्मड युजिङ बिनिङ, हिस्टोग्राम एनालिसिस और डिसिजन ट्री इन्डक्सन एप्रोचेस। अब हामीले डेटा डिस्क्रिटाइज कसरी गर्ने, कन्सेप्ट हायरार्की जेनरेट कसरी गर्ने भन्दाखेरि दिज आर द सम मेथड्स। जस्तो अब यसमा एक्जाम्पलहरु हेरेपछि अनि क्लियर होला। बिनिङ इज अब बिनिङमा चाहिँ हामीले के गरेका थियौं भनेपछि अब बिनिङमा डिस्क्रिटाइजेसन कसरी गर्ने, हैन? अनि अब यहाँनिर चाहिँ मैले बिन डिफाइन गर्छु, हैन? अनि बिनहरु डिफाइन गरिसकेपछि पहिला पनि हामीले बिनिङ मेथड पढाएको थियौं। अनि यहाँ त्यही बिनिङ मेथडहरु डेटा स्मुथिङको लागि जुन बिनिङ मेथड पढाएको थियौं, डिस्क्रिटाइजेसनको लागि पनि हामीले त्यही कुराहरु, त्यही बिनिङ मेथडहरु युज गर्न सक्छौं। जस्तो अब हामीले चाहिँ के गर्ने भन्दाखेरि मैले चाहिँ मसँग चाहिँ डेटा अब बिनले नै रिप्लेस गर्दिने हो के यहाँनिर। अब नम्बर अफ भ्यालु जस्तो हो यहाँनिर मैले बिन डिफाइन गरे, ल दिस इज अ बिन, दिस इज वान बिन, ल दिस इज अनदर बिन, हैन? मैले 3 वटा बिन डिफाइन गरे भने
यसरी तीनटा बिनमा डिभाइड गरे नाउ मैले के गर्छु मेनले बिनिङ बाई युजिङ मीन भन्ने मेथड थियो मीनले रिप्लेस गरिदिन्छु यसलाई यसको मीन कति आउँछ 5 5 10 17 25 अनि 33 प्लस 42 आयो 42 डिवाइडेड बाई 1 2 3 4 5 6 42 डिवाइडेड बाई 6 गर्दाखेरि यसको मीन चाहिँ कति आयो 7 आयो भनेपछि एभ्री डेटा भ्यालु 7 ले रिप्लेस हुन्छ यहाँनिर अब मेरो बिनिङ गरिसकेपछि यो भ्यालु 7 7 हुन्छ सबै किन 7 भयो मैले मेनली रिप्लेस गरिरहेको छु बिनिङ गरेपछि यस्तो अब यसको पनि 12 22 34 37 47 51 61 61 भनेपछि 1 2 3 4 5 यसलाई अराउन्ड 12 आयो मैले 12 12 12 12 यसको मीन चाहिँ अब कति आउला यसको पनि केही न केही मीन आउला हैन ल मैले मीन निकालौं 16 50 104 अनि 124 124 1 2 3 4 5 6 7 7 वटा भ्यालुज भनेपछि 124 डिवाइडेड बाई 7 भनेपछि लगभग 17.71 नियरली अराउन्ड 18 आयो हामीले अलिकति होल नम्बर लिने हो भने यो एप्रोच युज गर्न पनि सकिन्छ राउन्डिङ अफ गरेर नियरेस्ट होल नम्बरमा ओके ल अब मेरो तीनटा मात्रै भ्यालु भएन जम्मा 7 12 र 18 डिस्क्रिटाइज भयो त अघिको डेटा हैन यसरी पनि डिस्क्रिटाइज गर्न सकिन्छ अघि चाहिँ कन्टिन्युअस डेटा थियो अहिले चाहिँ डिस्क्रिटाइज भयो जम्मा तीनटा भ्यालु मात्रै आयो The technique can be applied recursively to the resulting partitions to generate concept hierarchies. अब अहिले त थोरै डेटा छ मसँग हैन that's why अब त्यो रिकर्सिभ युज गरेर देखेन अब जस्तो यसमा मसँग यस्तो धेरैवटा डिस्क्रिटाइज भएर जस्तो मैले फर एक्जाम्पल 1000 बाट डिस्क्रिटाइज गरेर 100 बिनिङ गरेर 100 भ्यालुज आयो 100 भ्यालुज बाट फेरि बिनिङ गरेर मैले 10 वटा भ्यालु बनाउन सक्छु जस्तो लेट्स से 1000 बाट 200 200 बाट 20 20 बाट लेट्स से 5 मैले फर एभ्री टाइम बिनिङ लगाए के बिनिङ गरे बिनिङ बाट जुन रिजल्ट आयो त्यसमा पनि फेरि बिनिङ गरे दैट जनरेट्स अ कन्सेप्ट डाइरेक्ट हाई लेभलमा जाँदै छु त्यसरी बिनिङ रिकर्सिभली युज गर्दै गयौं भने त्यसले कन्सेप्ट डाइरेक्टली जेनेरेट गर्छ एकचोटी मात्रै बिनिङ युज गर्दाखेरि डिस्क्रिटाइज भयो हैन त्यसपछि चाहिँ रिकर्सिभली बिनिङ अप्लाई गर्यौं भने कन्सेप्ट डाइरेक्टली जेनेरेट भयो हिस्टोग्राम एनालिसिसमा पनि त्यही नै हो हामीले हिस्टोग्राम्सहरुमा पहिला डिवाइड गर्छौं हैन हिस्टोग्राम एनालिसिस पनि हामीले युज गर्न हिस्टोग्रामहरु पनि युज गरेर पनि डिस्क्रिटाइज गर्न सक्छौं है डेटालाई हिस्टोग्राम्स युज बिनिङ टु सिमिलर छ हिस्टोग्राम र बिनिङ को कन्सेप्ट फेरि हिस्टोग्राम्स युज बिनिङ टु एप्रोक्सिमेट डेटा डिस्ट्रिब्युसन एन्ड आर अ पपुलर फर्म अफ डेटा रिडक्सन अ हिस्टोग्राम for an attribute A partitions data distribution of A into disjoint subsets referred to as buckets or bins. यहाँ पनि हामीले हिस्टोग्राम बनाउँदाखेरि
मैले अघि जस्तै 5 to 10 10 to 15 को रेन्जमा हिस्टोग्राम बनाउँदै जानिन हो हैन। अनि तर यहाँ चाहिँ मैले मिलले रिप्लेस गर्ने भन्ने कन्सेप्ट चाहिँ हुँदैन है। फेरि यहाँ मिलले रिप्लेस गर्ने हैन हामीले यहाँ चाहिँ। मैले चाहिँ हिस्टोग्राममा चाहिँ यति छ भने मैले तीनटा 5 to 10 को लागि हैन 5 to 10 को लागि एउटा रेन्ज बनाए, फेरि अर्को रेन्ज बनाए, फेरि अर्को रेन्ज बनाएर एभ्री को लागि फ्रिक्वेन्सी यसको फ्रिक्वेन्सी 7, यसको फ्रिक्वेन्सी 5, यसको फ्रिक्वेन्सी 7 स्टोर गर्छु सक्छु। तीनटा रेन्जमा तीनटा रेन्जको 5 to 10 10 to 15 अनि 15 to 20 को रेन्ज भन्ने नै हो। तर यहाँ चाहिँ मैले मिलले रिप्लेस गर्ने भन्ने हुँदैन। फेरि फ्रिक्वेन्सी स्टोर गरिदिन्छु सक्यो। हिस्टोग्राममा हामीले अब यसलाई रिकर्सिभली अप्लाई गर्यौं यहाँ पनि भने फेरि कन्सेप्ट हायरार्की निस्किने हो। यहाँ पनि अझ हायर लेभलको हिस्टोग्राम अझ हायर लेभलको हिस्टोग्राम बनाउँदै गयौं भने कन्सेप्ट हायरार्की जेनेरेट हुन्छ। क्लस्टरिङबाट पनि हामीले डिस्क्रिटाइज गर्न सक्छौं। क्लस्टर क्लस्टर बनाउने, एभ्री क्लस्टरलाई एउटा ग्रुप मान्ने हो भने डिस्क्रिटाइज भयो नि त। सपोज सुरुमा चाहिँ हामीले लेट्स से 20 वटा क्लस्टर बनाउने, त्यसपछि 10 वटा क्लस्टर बनाउने हैन, अनि त्यसपछि फेरि 5 वटा क्लस्टर बनाउने यसरी। मैले फेरि यसमा चाहिँ अब पहिला क्लस्टर बनाउँदाखेरि चाहिँ डिस्क्रिटाइजेसन भयो, त्यसलाई रिकर्सिभली एप्लाई गर्यौं भने फेरि के हुन्छ कन्सेप्ट हायरार्की जेनेरेट हुन्छ। लेट्स से मैले 20 वटा क्लस्टर बनाए हैन, फेरि मैले त्यो अझ त्यहाँबाट चाहिँ मर्जिङ गर्दै 10 वटा मात्रै क्लस्टर बनाए, फेरि मर्जिङ गर्दै 5 वटा क्लस्टर मात्रै बनायो भने कन्सेप्ट हायरार्की जेनेरेट हो नि त। अब कन्सेप्ट हायरार्की भने कस्तो हो हाम्रो, जस्तो मैले स्टेट टु सिटी, सिटी टु कन्ट्री हैन, सिटी टु प्रोभिन्स, प्रोभिन्स टु कन्ट्री भने दैट इज कन्सेप्ट हायरार्की भने जस्तै त्यहाँ पनि कन्सेप्ट हायरार्की भन्छ। ओके, अनि के हो त क्लास नसकिँदै सबैजना डुई डुई पो गयो त। Okay, last topic of this chapter is data mining primitives. Data mining task can be specified in the form of data mining query, which is input to the data mining system. A data mining query is defined in terms of data mining primitives. अब डेटा माइनिङ क्वेरी हामीले लेख्दाखेरि डेटा माइनिङ क्वेरीलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि डेटा माइनिङ प्रिमिटिभ्स को टर्ममा हामीले डिफाइन गर्ने हो डेटा माइनिङ क्वेरी चाहिँ। These primitives allow the user to interactively communicate with the data mining system during discovery in order to direct mining process or examine the findings from different angles. The data mining primitives specify the following. अब यो डेटा माइनिङ प्रिमिटिभ्सले डेटा माइनिङ प्रोसेसलाई डाइरेक्ट गर्नको लागि पनि हाम्रो प्रिमिटिभ्सको युज हुन्छ र फाइन्डिङ्सहरुलाई चाहिँ डिफरेन्ट एंगलबाट हेर्नको लागि पनि डेटा माइनिङ प्रिमिटिभ्सहरु हामीले युज गर्न सक्छौं। There are different data mining primitives. The set of task relevant data to be mined. यसमा चाहिँ हामीले कुन डेटा माइन गर्ने हो त हामीले त्यो डेटा आफैले स्पेसिफाई गरिदिनु पर्छ, क्वेरीमा स्पेसिफाई गरिदिनु हो। डेटा माइनिङले युज गर्ने डेटा कुन हो त्यो we have to specify that data. That it can be a database, that can be a
particular attribute जे पनि हुन सक्छ, or that can be a dimension. Kinds of knowledge to be mined. Data mining primitive मा हामीले data mining query language मा what type of knowledge we are seeking त्यो पनि specify गरिदिनु पर्छ. For example, we may want association, we may want qualification or clustering. के गर्न खोजिरहेको छौं त्यो पनि हामीले स्पेसिफाई गरिदिनु पर्यो data mining query language मा. Which type of knowledge we want to mine, that need to be specified in the data mining query with the help of data mining primitives. The background knowledge to be used in discovery process. हैन, अब यसमा background knowledge, यसमा चाहिँ अब background knowledge मा चाहिँ हामीले डोमेन नलेजहरु राख्ने भनेका थियौं. जस्तो डोमेन नलेज भन्न खोजेको मिनिङ हाम्रो यसमा चाहिँ कन्सेप्ट हायरार्कीहरु पनि मैले स्टोर गर्दिन सक्छु. अनि त्यसपछि लाइक थ्रेशोल्ड भ्यालुहरु पनि स्टोर गर्दिन सक्छु प्याटर्न्सहरुको इन्ट्रेस्टिङनेस इभ्यालुएसन गर्नको लागि, हैन. त्यो कुराहरु ब्याकग्राउन्ड नलेज पनि हामीले राख्दियौं भने दैट इज बेटर. माइनिङ रिजल्ट अझै माइनिङ राम्ररी हुन सक्छ, माइनिङ रिजल्ट राम्रो आउन सक्छ. अब यसमा चाहिँ यो ब्याकग्राउन्ड नलेजमा चाहिँ यहाँ उ मात्र राखेको रहेछ, यो इन्ट्रेस्टिङनेस मेजर्स एन्ड थ्रेशोल्डको लागि छुट्टै रहेछ. हाम्रो यसमा जस्तो ब्याकग्राउन्ड नलेजको लागि चाहिँ कन्सेप्ट हायरार्कीहरु आर एक्जाम्पल्स अफ. मैले कन्सेप्ट हायरार्की जस्तो कुनै एट्रिब्युट छ भने त्यसको कन्सेप्ट हायरार्की के छ भन्ने कुरा मैले नलेज बेसमा राख्दै भने माइनिङ प्रोसेस अलिकति बेटर हुन्छ. यसमा पनि त्यो इन्ट्रेस्टिङनेस मेजर्सहरु कुन कुन हुन् र तिनीहरुको थ्रेशोल्डहरु पनि डिफाइन गर्दियो भने डेटा माइनिङ गर्न सजिलो हुन्छ. त्यो क्वेरीमै राख्दिने हो यो सबै कुरा हामीले. र रिजल्टलाई चाहिँ कस्तो फर्ममा भिजुअलाइज गर्ने त्यो पनि डेटा माइनिङ क्वेरीमा हामीले राख्दियौं भने बेटर रिजल्ट आउँछ. These are the different task primitives that are used while writing data mining query. Okay, अब यसमा चाहिँ data mining query language भन्ने छ एउटा हामीसँग, हैन. DMQL data mining query language भन्ने छ. यसको सिन्ट्याक्स चाहिँ एसक्यूएल को जस्तो जस्तै छ, बट यो चाहिँ फेरि हामीले एसक्यूएल जस्तै हामीले वाइड स्प्रेड स्ट्यान्डर्डाइज भइसकेको ल्याङ्ग्वेज चाहिँ हैन है यो फेरि. दिस इज ओन्ली द ल्याङ्ग्वेज दैट इज युज्ड फर टिचिङ हाउ द डेटा माइनिङ क्वेरी लुक्स. डेटा माइनिङ क्वेरी कस्तो देखिन्छ होला, कस्तो हुनुपर्छ भन्ने कुरा टिच गर्नको लागि मात्रै बनाएको हो के यो DMQL चाहिँ. Therefore, unlike SQL, it is not standardized. स्ट्यान्डर्डाइज भएर यसको लागि टुलहरु मैले डेटा माइनिङ SQL को क्वेरी लेखा जस्तै जहाँ पनि DMQL को क्वेरी लेखेर रन गर्न गाह्रो छ. दिस इज जस्ट फर मैले भने डेटा माइनिङ सिस्टमहरुको आफ्नो आफ्नो क्वेरी हुन्छ सबैको. वी क्यान डिफाइन कसैले डेटा माइनिङ सिस्टम बनायो भने दैट vendor can define their own data mining query language. उसले आफ्नै डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज डिफाइन गर्छ. यहाँनिर चाहिँ डेटा DMQL को पर्पज जस्ट के हो भनेको चाहिँ DMQL डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज कस्तो हुन्छ त भनेर टिच गर्ने पर्पजको लागि मात्र यो ल्याङ्ग्वेज बनाएको छ यहाँनिर चाहिँ. यसमा चाहिँ एउटा एक्जाम्पल पनि छ अनि सक्यो हाम्रो. यति नै हो यहाँ. अब मैले चाहिँ जस्ट यो हामीले क्वेरीहरु लेख्न जान्ने हैन कि यसमा एकदमै त्यस्तो आउँदैन. अब जस्ट कस्तो हुन्छ भनेर थाहा चाहिँ पाउनु पर्छ. Suppose a marketing manager of electronics store
As a marketing manager of electronic stores, you would like to classify customers on their buying patterns. You are especially interested in those customers whose salary is not less than $40,000 and who have bought more than $1,000 worth of items, each of which is priced at no less than $100. In particular, every item say $100 भन्दा कमको छैन. In particular, you are interested in the customer's age, income, and types of items purchased, the purchase location, and where the items are made. You would like to view the resulting classification in the form of rules. This data mining query is expressed in DMQL as follows. माथिको त्यति सबै डिस्क्रिप्सन गरिदिएको छ. त्यति सबै कुराको लागि हाम्रो DMQL मा कसरी एक्सप्रेस गर्ने होला त भन्ने कुरा चाहिँ यहाँ हाम्रो छ. फर्स्टमा हाम्रो टास्क प्रिमिटिभ डेटा स्पेसिफाई गर्नु पर्यो. युज डेटाबेस इलेक्ट्रोनिक्स DB. डेटाबेस डेटा वेयरहाउस को नेम के छ त्यसको नेम हो. युज हायरार्की location hierarchy for t.branch, age hierarchy for c.age. अब यसमा यो पनि यो डेटाबेस चाहिँ हो. हामीले कुन कुन युज गर्नु परिरहेछ. अब हाम्रो लोकेसन र एज हामीलाई युज गर्ने डेटाहरु स्पेसिफाई गरेको. त्यसपछि चाहिँ हामीले kinds of knowledge to be mined. कुन टाइप को नलेज हामीलाई चाहिरहेछ. माइन क्लासिफिकेसन एज promising customers. यो नेम हो. promising customers नेम जे राखे पनि हुन्छ. क्लासिफिकेसन गर्न खोजिरहेको. The kind of knowledge that we need is classification. Background knowledge. Background knowledge हामीले माथि अब हाम्रो यसमा चाहिँ हायरार्कीहरुको नलेज बेसमा राखेर हुन्छौं. अलिकति ब्याकग्राउन्ड नलेज यहाँ पनि आइसक्यो. हायरार्कीहरु युज गर भनिरहेछ. त्यसपछि इन्ट्रेस्टिङ मेजर्स एन्ड थ्रेशोल्ड भ्यालुज इन रिलेभेन्स टु. अब यहाँनिर चाहिँ इन रिलेभेन्स टु c.age हामीलाई जस्तो उलाई केमा इन्ट्रेस्ट छ भन्दाखेरि एज, इन्कम, आइटम्स पर्चेज, लोकेसन यति कुराहरुमा इन्ट्रेस्टेड छ भनेको छ. दैट्स व्हाई एज, इन्कम, आइटम को टाइप हैन, प्लेस मेड, t.branch फर कस्टमर सी. यो रिनेमिङ गरेको कस्टमर भने सी भने कस्टमर हो, आई भने आइटम हो, ट्रान्ज्याक्सन टी भने ट्रान्ज्याक्सन. अब हाम्रो यति कुराहरुमा इन्ट्रेस्टेड छ. त्यही यहाँ जे भनेको छ त्यही हो. कस्टमर्स एज, इन्कम, टाइप्स अफ आइटम पर्चेज, पर्चेज लोकेसन हैन. पर्चेज लोकेसन भनेपछि त ब्रान्च होला नि त त्यो त हैन. कुन ब्रान्चबाट पर्चेज भयो भन्ने कुरा. एन्ड वेयर द आइटम्स आर मेड. एज, इन्कम, आइटम को टाइप, आइटम कहाँ बनेको हो त्यो, अनि कहाँ पर्चेज भएको हो त्यो ठाउँ, ब्रान्च. फ्रम. अब यहाँनिर यो कस्टमर सी, आइटम आई, ट्रान्ज्याक्सन टी नलेख्ने हो भने यहाँनिर मैले के हुन्थ्यो, यहाँनिर सी लेख्नै पर्छ भन्ने छैन. यहाँनिर मैले सी नलेख्ने हो भने कस्टमर डट एज माथि नै लेखिदिने. यहाँनिर आई नलेख्ने हो भने आई डट आइटम डट टाइप, आइटम डट प्लेस मेड लेखिदिने आफैले. है. त्यसैले चाहिँ यो पछाडी यो यहाँको चाहिँ हाम्रो राख्नुको त्यो एसक्यूएल मा पनि त्यस्तै हुन्थ्यो हाम्रो. वेयर अब एसक्यूएल मा चाहिँ मल्टिपल टेबल्सहरु युज भइराछन् भने इक्वालिटी टेस्ट गर्नुपर्छ. आई डट आइटम आइडी इक्वल टु टी डट आइटम आइडी, सी डट कस्टमर आइडी इक्वल टु
transaction.customer ID and c.income greater than 40,000, i.price item.price greater than 100. Every item को price. Group by T customer ID बनान्छ. Every customer को लागि यो कुरा जहाँ जहाँ satisfy गर्छ त्यो कुराहरु यसले झिक्छ. Information. And this is a simply यस्तो हुन्छ data mining query language है भनेर देखाउनलाई मात्रै हो. Query हरु लेख्ने भनेर यहाँ सोध्दैन, but you have to know यो different theoretical concept हरु जुन छन् तिनीहरु चाहिँ कस्तो हुन्छ भन्ने कुरा एउटा एक्जाम्पल सम्म अलिकति लेख्यो भने पुग्छ. कहिलेकाहीँ सोधिहाल्यो भने you need to just know one example. यसमा हाम्रो DMQL ल्याङ्ग्वेज डिटेलमा पढ्ने चाहिँ हैन यो कोर्समा हाम्रो. The target is just to show अनि हाम्रो DMQL चाहिँ कस्तो देखिन्छ है भनेर यस्तो देखिन्छ है भनेर अलिकति यसको इन्ट्रोड्युस गर्ने मात्रै टार्गेट हो. DMQL डिटेलमा पढ्ने चाहिँ हैन यहाँ. Okay, with this our unit 3 is finished. अब unit 4 छ. unit 4 मा पनि थ्योरी नै छ. त्यसपछि unit 5 बाट चाहिँ हाम्रो एल्गोरिदमहरु धेरै आउन थाल्छ बल्ल. ओके ल आजलाई चाहिँ यतिकै भयो. हजुर.